उहाँहरूले मध्यरातमा अमोघमा व्यक्तिका घरमा गर्नुभएको सम्झौताभित्र के छ हामीले हेर्न पाएका छैनौँ। यतिका दिनसम्म त्यसलाई गुपचुप राख्नुपर्ने कुरा उहाँहरूलाई के भयले काम गरिराखेको छ? सबभन्दा पहिला अपारदर्शिता, अनैतिकता त्यहाँबाट सुरु भएको छ। दिनभरि प्रधानमन्त्रीसँग बसेर नर्ग गए पनि स्वर्ग गए पनि सँगै जाउँला भन्ने, ललितपुरमा ड्राफ्ट गर्नका निमित्त आफ्ना नेतालाई खटाउने, यो कहाँको नैतिकता हो? भर्खरै सत्ता पक्षको कुर्सी छोडेर प्रतिपक्षमा पुग्नुभएका प्रिय कमरेडहरू, यही हो नैतिकता? त्यसैले म फेरि भन्न चाहन्छु कि एउटा उहाँहरूले आजको दिनसम्म औपचारिक हस्ताक्षर गरेर भएको सम्झौतालाई बाहिर ल्याउनु भएको छैन, त्यही अपारदर्शिता छ, त्यो अनैतिकता हो। अर्को कुरा उहाँहरूले भन्नुभएको छ, ठुलो दललाई त उहाँहरूले सरकारको नेतृत्व गर्ने सहमति गर्नुभएको छैन। अहिले सार्वजनिक रूपमा मिडियामा आएका कुराहरूलाई नै मान्य हो भने दोस्रो पार्टीले नै नेतृत्व गर्ने कुरा गर्नुभएको छ। यसरी हेर्दा उहाँहरूले फेरि बाँकी रहेको सबै कार्यकाल एउटै पार्टीले नेतृत्व गर्ने पनि भन्नुभएको छैन, त्यसलाई फेरि आधा आधा गर्ने भन्नुभएको छ। यसरी हेर्दा यही हो स्थिरता? त्यसैले तपाईँहरूले अहिले गर्नुभएको कुराले स्थिरता देखाउँदैन, यो सिधा सिधा लोकलाई ढाँट्ने काम गरिराख्नु भएको छ। प्रधानमन्त्री गृहमन्त्री सहित पारदर्शिता कायम गर्नका निमित्त भुटानी शरणार्थीसँग सम्बन्धित रहेको फाइल फेरि खोल्ने भनेर अगाडि बढ्नुभयो। बेचन झाको गिरफ्तारी र त्यसबाट प्राप्त भएका तथ्य प्रमाणहरू बिस्तारै सार्वजनिक हुँदै गए। रोस्टमबाटै गृहमन्त्रीले पनि भन्नुभयो, सार्वजनिक रूपमा प्रधानमन्त्रीले बोल्नुभयो, बेचन झाका प्रमाणहरू आए पछाडि तपाईँहरू बेचैन हुँदै डुङ्गा पाल परेको देख्नुभयो। 50 दशकमा तपाईँहरू नै भन्ने गर्नुहुन्थ्यो कमल थापाहरूलाई डुङ्गा पाल परेर भाग्नेहरू मुसा प्रवृत्तिका हुन् भनेर। डुङ्गा पाल पर्ने बित्तिकै मुसाले भाग्छ, बहादुरहरूले त सामना गर्छन्, साहसीहरूले सामना गर्ने हो। तपाईँहरू अहिले हामीलाई नैतिकताको पाठ सिकाएर गिरी बन्दुकको कालो धब्बाले धपक्कै छोपिएर बेचैन झाले बेचैन बनाएर भात दौडमा चलेकाहरूले हामीलाई नैतिकताको पाठ सिकाउने? मलाई लाग्छ यो नैतिकता होइन। तपाईँहरू पहिला गिरी बन्धु 30 स्टेपको कालो धब्बा कसरी पखाल्ने, बेचैन झाबाट बेचैन हुनुभएको चयन पहिला फर्काउनुहोस् न, त्यसपछि हामी कुरा गरौँला। संविधानको धारा 100मा राजीनामा दिने गरे कुरा गरेको छैन। म सबै मान्य सदस्यहरूलाई एकचोटि धारा अध्ययन गरेरै तपाईँहरूलाई यहाँ सुनाउन चाहन्छु। संविधानको धारा 100को उपधारा 2मा प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्नेछ भनेर यो संविधानमा लेखिएको छ। यो हामीले बनाएको संविधान हो। यो संविधानमा राजीनामा दिनुपर्नेछ भनेर कहीँ लेखिएको छैन। त्यसकारण ढुङ्गा पाल पऱ्यो भनेर भागेर हिँड्ने मुसा प्रवृत्तिहरूलाई हामी स्पष्ट पार्न चाहन्छौँ कि संविधानमा जे व्यवस्था छ संवैधानिक अधिकारलाई सम्मान्य प्रधानमन्त्रीले र सरकारमा भएका घटकहरूले सामना गर्छौँ, फेस गर्छौँ र लोकतन्त्रको अभ्यास के हो भनेर हामी अभ्यास गर्न चाहन्छौँ। हामीले यो भनेको हो 28 गते यही संसदमा यो संवैधानिक व्यवस्था र अधिकार बमोजिम फेस गर्ने भनेर सम्मान्य प्रधानमन्त्रीले चिठी दर्ता गराइसक्नु भएको छ। बरु म हाम्रो दलका तर्फबाट के यहाँ भावना राख्न चाहन्छु भने संवैधानिक हिसाबले आफ्नो अधिकारलाई प्रयोग गरेर लोकतन्त्रको सुन्दर अभ्यास गर्ने र प्रचलनको विकास जे गर्नुभएको छ यसका लागि म सरकारलाई र प्रधानमन्त्रीलाई धन्यवाद दिन चाहन्छु।